ਦਾ ਸੁਬਾ ਡਿਜੀਟਲ जी, मेरो यो 25 औं चलचित्र जाउँडो पोखराको काठमाडौँको सेड्युल त आज सिद्धिहाल्यो। अब आरुष र म चाहिँ आजै पोखरा जाँदैछौँ, तपाईँ चाहिँ भोलि आउनुहोला। आज जाने तपाईँहरू हो नि? हौसा, मेरो आज मिटिङ पऱ्यो क्या, नत्र म पनि तपाईँहरूसँगै जान्थेँ, कम रमाइलो हुन्थ्यो। म्याम, 4 बजीको एयरपोर्ट टाइम छ, 3:15 भइसक्यो, बाटोमा अलबल नगर्नु होला म्याम। ओके भाइ। के भयो फेरि? अगाडि हेर्नुहोस् न म्याम। अब झुल्स आयो म्याम। तपाईँको फ्ल्याट छुटिसक्यो, भर्खर 5 मिनट भयो। अरे, 4:30 भने होइन? 4:35 भइसक्यो नि त, अब 5:30 फ्ल्याट छ। 5:30? ओके, बनाइदिनु। म टिकट बनाइदिन्छु, तपाईँ एयरपोर्ट ट्याक्सी आउनुहोस्। ओके म्याम। रेखा थापा, तपाईँ रेखा थापा होइन? ओ माई गॉड, आई कैंट बिलीव, पूरे स्वेटिंग भयो तपाईलाई देखेर। हेर्नुस् म्याम, म तपाईको बहुत ठूलो फ्यान हो, मैले तपाईको हिरो देखि हिम्मत वाली सम्म सबै फिल्म हेरेको छु। आज वालेटै बिर्सेछु, वालेटमा समेत तपाईको फोटो छ। कति भयो राम, मैले बिकज अफ यू मेरो फ्लाइट मिस भयो। मेरो कारणले? रेड लाइट एरियामा आएर बाक्सा प्रदर्शनी गर्नु। म्याम, तपाई कन्फ्युज हुनु होला, म त पोखरा जाउँ। ओ माई गॉड, लिसन टु मी। हजुर हजुर, तपाईको कारणले एक्स्ट्रा पैसा तिरेर जाँदैछु।
हेलो सबीजी, अब को 10 मिनट में शूटिंग स्पट में पुग्छु। ओके, म पोखरा सिटी में छु है, म काठमाडौँ आएर भेट्छु नि तँलाई, ल? मेरो ब्याट्री डाउन भयो कि। बाई। जनकपुर? एक्सक्यूज मी, अहिले हामी जनकपुरमा हो? हो, अघि थाहा पाउनु भएन? अघि यात्रु मानवहरु, अचानक मौसमको खराबीका कारणले गर्दा हाम्रो उडान पोखरामा अवतरण हुन नसक्ने भएको छ। अब यो उडान जनकपुरमा अवतरण गरिनेछ, त्यसका लागि हामी क्षमा प्रार्थी छौँ। फ्लाइट जाँदैछ जनकपुर, उठाउँ भने कसरी उठाउँ? दाई, यस्तो ताले त कहिले पोखरा पुगिन्छ? रेखा थापालाई किडन्याप गर्ने अनि तपाईँको दाइलाई जेलबाट छुटाउने। ठिक भनिस्। अब म यो 3 महिने पुङमाङ कारसँग यही माग राख्छु। यादव त मान्छेसँग भए पनि बुद्धि चाहिँ अप्रैन्छ। मुन्ना हजुर सरदार, गोडी घुमाउ सरदार। हेर्नुहोस् म्याम, मलाई माफ गर्नुहोस् प्लिज, मैले जानी जानी त्यसो गरेँ। के सोच हो तिमीहरूले? तिमीहरू जस्तो घिसी पिटी पाक मान्छेहरूसँग म्याडम, म त्यस्तो चोर देखिन्छु? चोर रे, धेरै नै। तिनीहरू किन आयो फेरि? ए, तिनीहरूलाई दयामा जाए जस्तो छ हामीलाई छोड्न आएको होला। ए, होइन होइन, तिनीहरूले पक्कै रेखा थापा भनेर चिने होला नि, फोटोग्राफ लिन आएको होला। इस्माइल प्लिज, अब सबैजना हट त्यहाँबाट, अब सिङ्गल सिङ्गल। ला अब मलाई खिच, मलाई रेखा थापासँग मलाई खिच, इस्माइल राम्रोसँग खिच, राम्रोसँग फेरि। है केटा हो सरदार, हट अब तिमीहरू, अब फोटो खिच्ने पालो मेरो हो। मन्ना। हजुर सरदार। ल खिच। खिच्छु सरदार, म खिच्छु। खिच्छु सरदार। हेरेर हिँड त यो। स्माइल प्लिज सरदार, स्माइल प्लिज, स्माइल प्लिज सरदार, हट। स्माइल प्लिज सरदार। नेपालको नम्बर वन हिरोइन हो मुन्ना, यस गर मेरो फोटो ठुलो बनाएर हाम्रो अखडामा टास्नु पर्छ, राम्रो छ खिच। ले जाऊ। किन जाने? मेरो अखडामा नेपाली सिनेमामा धेरै नाच गान देखायो, अब मेरो अखडामा गएर नाच्ने जाऊ। Oh!
थ्याङ्क यू सो मच. मलाई त्यो सपना जस्तो लागिरहेछ. म तपाईँको गुण कहिले पनि बिर्सन्छु. थ्याङ्क यू. उता पोखरामा तपाईँको फिल्मको डाइरेक्टर पनि कुराउनु भएको छ. ओके, थ्याङ्क यू. हस् त, शुभ यात्रा. हजुरले नै भन्नुभएको होइन गल्ती कहिलेकाहीँ मान्छेबाट हुन्छ भनेर. मबाट ठुलो गल्ती भएको छ आमा, मलाई माफ गरिदिनुहोस्. ओ गुरुजी, ओ गुरुजी, उठ न यार, यहाँ मान्छेले बाटो बिर्सियो जस्तो छ. बाटो बिर्सियो एउटा दियो, रात यसरी सुतेर हुन्छ? ल यार, कहाँ आयो आयो अँध्यारोमा यार, केही थाहा छैन. मलाई माफ गरिदिनुहोस् आमा, मलाई माफ गरिदिनुहोस्. अब मबाट यस्तो गल्ती कहिले पनि हुने छैन. म कहिले पनि गल्ती गर्ने छैन. आमा, हजुरलाई थाहै छ म रेखाजीको एकदमै ठुलो फ्यान. म उहाँलाई असाध्यै मन पराउँछु. तर आजकल त उहाँलाई धेरै माया गर्न पनि थालेको छु. संयोगवश त्यो भेटले मलाई चोर बनायो. तर म चोर होइन आमा. हो, मैले उसको पैसा चोरेको थिएँ, किनकि मलाई हजुरको उपचारको लागि पैसा जम्मा गर्नुपर्ने आवश्यकता थियो. मलाई जसरी भए पनि हजुरलाई ठिक गर्नुपर्ने थियो, त्यसैले मैले उसको पैसा चोरे. मलाई माफ गरिदिनुहोस् आमा, म चोर होइन. मलाई समयले चोर बनायो आमा, समयले. पैसा चोर्यो, त्योभन्दा पनि ठुलो तिमीले मेरो मन चोर्यो. म त्यति मन परेन, एकचोटि फर्केर पनि हेरेनौ. तपाईँले पनि त बोलाउन सक्नुहुन्थ्यो. कसरी बोलाउने मैले? तिमी फर्केर आउन पनि त सक्थ्यौ नि. मैले सोचेँ तपाईँ कहाँ एक सुपरस्टार, म एक साधारण. कसरी सोच्यौ तिमीले? बल्ल बल्ल त कसैलाई माया गर्न थालेको छु, कसैलाई हृदयमा साँच्न थालेको छु. रवि, एउटा कुरा थाहा छ तिमीलाई, जो मान्छेले अति माया गर्छ नि उसले भन्न सक्दैन. म पनि तपाईँलाई असाध्य माया गर्छु म्याडम, तर भन्न सकिरहेको थिएन किनकि मैले तपाईँको पैसा चोरेको थिएँ. तर म चोर होइन. कसरी बोलाउने मैले? तिमी फर्केर आउन पनि त सक्थ्यौ नि. मैले सोचेँ तपाईँ कहाँ एक सुपरस्टार, म एक साधारण. कसरी सोच्यौ तिमीले? बल्ल बल्ल त कसैलाई माया गर्न थालेको छु, कसैलाई हृदयमा साँच्न थालेको छु. रवि, एउटा कुरा थाहा छ तिमीलाई, जो मान्छेले अति माया गर्छ नि उसले भन्न सक्दैन.
म पनि तपाईलाई असाध्य माया गर्छु मैडम, तर भन्न सकिरहेको थिएन किनकि मैले तपाईको पैसा चोरेको थिएँ। तर म चोर होइन, त्यो मेरो नियत थियो, संयोग मात्र थियो। अब त हामीलाई पनि भन्छु होला नि कि त्यो पनि मैले भन्नुपर्छ। आमा, हजुरको हुनेवाला बुहारी ल, अब मेरो यो 25 फिल्म जाउँडा पोखराको स्टोरी चेन्ज। अब मेरो यो फिल्ममा आरुषलाई होइन रविलाई चाहिँ हिरो राख्छु र उसलाई गेस्ट रोल। के कसो गणेश? एकदमै ठिक हो सबै दाइ। त्यही त डाइरेक्टर साहब, तपाईँको प्रस्ताव पनि मलाई साह्रै मन पर्यो। म पनि रवि र रेखाको पवित्र प्रेमको लागि भगवान्सँग प्रार्थना गर्नेछु। ल डाइरेक्टर साहब, बधाई छ तपाईँलाई यो 25 फिल्मको लागि। रविजी, तपाईँ रेखाको फिल्मको हिरो मात्रै नभई रियल लाइफकै हिरो हुनुहुँदो रहेछ। आफ्नो जिम्मेवारी राम्रोसँग निभाउनु होला। थ्याङ्क यू सविता, तपाईँको यो फिल्म त बाबालाई हुने भने अब एक्सन। ओ गणेश, फिल्मवाला सङ्गत गर्यो भन्दैमा तिमीलाई एक्सन? मैले पो एक्सन त एक्सन। संसार तिमीलाई रमाइलो लाग्नेछ, यही पलमा तिमी जिउन सिक, यो पल तिमीलाई घमाइलो लाग्नेछ। सुन मायामा तिमी रम्न सिक, संसार तिमीलाई रमाइलो लाग्नेछ, यही पलमा तिमी जिउन सिक, यो पल तिमीलाई घमाइलो लाग्नेछ। जिन्दगीमा के हो खुसी के हो पीडा, गल्ती
बुढा सुब्बा डिजिटल।